नमस्कार, स्वागत छ कार्यक्रम समाज र सन्दर्भ अन्तर्गतको निर्वाचन विशेषमा छौँ। अब 3 दिन मात्रै बाँकी छ। त्यसपछि स्थानीय सरकारले नयाँ जनप्रतिनिधिको लागि सबै नेपाली जनता निर्वाचनमा होमिँदैछ। अब यसपटकको निर्वाचन कतिको प्रभावकारी बनेछ र पार्टी र दलहरूले कसरी घोषणापत्रहरूलाई लिएका छन्, आज हामी यो पाठमा सम्वाद दिनेछौँ। त्यसगरी देशको अर्थतन्त्रको लागि नेताहरूले, पार्टीहरूले, उम्मेदवारहरूले कस्ता खालका एजेन्डाहरू लिएका छन्, बोकेका छन् र यी व्यवहारिक छन् कि छैनन्, आज हामी यो समग्र पाठमा सम्वाद दिनेछौँ। त्यसगरी युवा उद्यमीहरूको लागि स्थानीय सरकार मैत्रीपूर्ण हुन सकेको सकेन, अझ भन्ने पर्दाखेरि युवाहरूको लागि कतिको प्रभावकारी बन्न सकेको छ, आज प्रत्येक पार्टीहरूले संवादको रूपमा भन्ने गरेका छन्। अब युवाहरूलाई हामी देशभित्रै राख्छौँ, स्थानीय तहभित्रै राख्छौँ, उहाँहरूको लागि रोजगारी सृजना गर्छौँ भन्ने अहिले संवाद बहसको पाटो बनेको छ। यो संवाद गरिराख्दाखेरि अहिले देशको अर्थतन्त्र पनि केही कमजोर देखिएको छ। यो अर्थतन्त्र सुधारको लागि के गर्नुपर्छ त आज हामी समग्र यो 3-4वटा पाटोमा रहेर संवाद दिन्छौँ। संवाद गर्नको लागि आज हामीसँग अर्थ क्षेत्रबाट पनि हामीले गेस्ट बोलाएका छौँ, अतिथि बोलाएका छौँ, त्यसैगरी राजनीतिक विश्लेषकको रूपमा पनि बोलाएका छौँ, त्यसैगरी जनप्रतिनिधिको उम्मेदवारको पनि आज उहाँको पनि संवाद बहस सुन्नेछौँ, त्यसैगरी युवा उद्यमीलाई पनि बोलाएका छौँ। आज 4 जना अतिथि म क्रमशः नै उहाँहरूलाई जोड्न चाहन्छु। मेरो छेउमै हुनुहुन्छ अर्थविद डाक्टर रमेश मण्डल, तपाईँलाई स्वागत छ। थ्याङ्क यू विष्टजी। त्यसैगरी राजनीतिक विश्लेषक प्रकाश राईमाझी, तपाईँलाई पनि स्वागत छ। नमस्कार, धेरै धन्यवाद। त्यसैगरी नेकपा एमालेबाट भक्तपुर नगरपालिकाका मेयर उम्मेदवार रविन्द्र लाच्छिमस्यु, तपाईँलाई पनि स्वागत छ, शुभकामना हुन्छ तपाईँलाई। त्यसैगरी युवा उद्यमी प्रकृति मैनाली, तपाईँलाई पनि स्वागत छ। धेरै धेरै धन्यवाद। अब तपाईँबाट सुरुवात गरेँ मैले। निर्वाचन आउँदैछ, यो निर्वाचनलाई युवा उद्यमीले कसरी लिनुभएको छ, तपाईँबाट सुरुवात गरेँ। युवा भएर हेरिराख्दाखेरि र उद्यमी भएर हेरिराख्दाखेरि फेरि अलिक छुट्टै देखिन्छ निर्वाचनको जुन उत्सुकता। अहिले जुन हिसाबले चाहिँ हामी निर्वाचनको कुराहरू गरिरहेछौँ, चुनावी घर दैलोको कार्यक्रमहरूमा चाहिँ सहभागी जुन युवाको देखिरहेछ, त्यो हिसाबले चाहिँ म एकदमै एक हिसाबले चाहिँ युवाहरू अलिकति झुकाव भएको जस्तो पनि देखिरहेको छु। तर उद्यमशीलताको हिसाबमा चाहिँ म एउटा युवा देशमै सम्भावना छ भनेर उद्यम गरिराख्दाखेरि चाहिँ अब एक त कोभिडको कारणले गर्दाखेरि पनि एउटा अर्थतन्त्र अर्को एउटा हिसाबले चाहिँ अप्ठ्यारो परेको अवस्थामा चाहिँ अरू उद्यमीहरूसँग पनि कुरा गरिराख्दाखेरि चाहिँ खासै राज्यबाट हुन सक्ने किसिमका चाहिँ केही सुविधाहरू जुन उद्यमीहरूले पाउनु पर्थ्यो। किनभने उद्यमशीलता भन्ने बित्तिकै रोजगारीसँग जोडिन्छ क्या। हामीले त रोजगारी सिर्जना गर्छौँ भनेपछि एउटा उद्योग बन्द हुनु भनेको त ती सम्पूर्ण तमाम परिवारको चाहिँ आर्थिक उत्पादन हुने एउटा अवस्थाबाट त वञ्चित हुनु हो। त्यो भएर पनि त्यो रोजगारी सिर्जना गरिरहेको उद्यममा लागेको युवाहरूलाई चाहिँ मलाई जहाँसम्म लाग्छ हामीले अहिले पनि हामी त्यति धेरै झुकावमा गर्न सकिरहेको छैनौँ र घोषणापत्रकै कुरा गरिराख्दाखेरि पनि अहिले धेरै जसो चाहिँ हामी खालि वितरणमुखी मात्रै कुराहरू गरिरहेछौँ। तर हामी उत्पादनमुखीमा चाहिँ कसरी युवाहरूलाई चाहिँ रोजगारी सिर्जनाको क्षेत्रमा चाहिँ अझ देशमै केही गरौँ भन्ने कुरामा चाहिँ लगाउन भन्ने कुरामा चाहिँ मैले कुनै पनि घोषणापत्र हेर्दाखेरि युवाको लागि चाहिँ त्यति उत्साहजनक कुराहरू चाहिँ मैले त्यति पाउँदिनँ। अब रविन्द्रजीको पनि कुरा सुनिहालौँ। तपाईँको भक्तपुर नगरपालिकामा जुन उम्मेदवार दिनुभएको छ, के को लागि, किन तपाईँले त्यहाँको जनताले जिताउनु पर्यो? सर्वप्रथम त मेरो उम्मेदवारी भनेकै त्यहाँ जुन अहिले भक्तपुरमा नगरपालिकाभित्र भइरहेको अनियमितता, असमान व्यवहार र निषेधको राजनीति विरुद्ध नै हो। मैले जहाँ त्यहीँ पनि एउटै कुरा दोहोऱ्याउने गरेको छु। अनियमितता भन्नाले अब कस्तो अनियमितता, नीतिगत भ्रष्टाचारी नै भन्नुपर्छ त्यसलाई अनियमितता भन्नुपर्दा। जस्तै गरी अब जुन 2072 पछिको भुइँचालोको गएपछि त्यहाँका विश्वका धरोहरहरू क्षतिग्रस्त भए, त्यसको पुनर्निर्माणको लागि नेपाल सरकारबाट 2 अर्ब बजेट दिएको थियो। जुन नगरपालिकाले अहिले कुन मठ मन्दिर बनाउँदा कति खर्च भयो भनेर त्यो देखाएको अवस्था छैन। त्यस्तै गरी कुनै पार्टीका अन्य पार्टीका सांसद कोषबाट बजेट राख्यो भने भक्तपुर नगरपालिकाको एकाउन्टमा पैसा राखेर खर्च गर्नुपर्ने अवस्था सिर्जना भइरहेको अवस्था छ। जुन सांसद कोषले आएको डाइरेक्ट रकम खर्च गर्न दिइरहेको अवस्था छैन। त्यसले गर्दा उनीहरूले त्यो सांसद कोषको रकम पनि कति खर्च भयो त, कुन ठाउँमा कति खर्च भयो भने उसले आजसम्म त्यो हिसाब किताब देखाएको छैन। त्यसो मेन तपाईँको उम्मेदवार भनेको त्यहाँको सम्पदा जोगाउन र त्यसैगरी भ्रष्टाचारको अन्त्य हो। अनि होइन, अर्को कुरा त्यहाँ असमान व्यवहार गर्छ समानताको लागि। नेपाल मजदुर किसान पार्टीका
जनता बाहेक त्यहाँ अन्य पार्टीमा लाग्ने जनतै होइन जस्तो व्यवहार गरिदिन्छ क्या। जस्तै उहाँको जनप्रतिनिधिहरूका कुनै सेवा लिन गयो भने उहाँहरूलाई भोट राख्ने मान्छे जति चिनेर मात्र छुट्टै व्यवहार गर्ने, भोट नराख्ने व्यक्तिलाई छुट्टै व्यवहार गर्ने असमानता छ। अनि अर्को निषेधको राजनीति भनेको 40 वर्ष भइसक्यो आज नेपाल मजदुर किसान पार्टीले एकछत्र राज गरेको। हरेक योजना बजेट तर्जुमा गर्दा अन्य 752 पालिकामा त अन्य दलका सर्वदलीय छलफल गरेर बजेट पारित गरिन्छ नि, तर त्यहाँ आजसम्म भक्तपुर नगरपालिकाभित्र अन्य दलकालाई एक वचन पनि केही छोडेर योजना तर्जुमा बजेटहरू गरेको छैन। त्यस्तै गरी उनीहरूका विरुद्धमा कोही पार्टीमा लागे भने पनि खबरदार तिमी किन यसमा लागेको। अहिले जल्दो बल्दो उदाहरण मेरै भक्तपुर नगरपालिका वडा नम्बर 9 को वडा अध्यक्षलाई चाहिँ घरैमा गएर नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्यहरू 2 जना गएर त्यहाँका वडा अध्यक्ष प्रत्याशी नेपाल मजदुर किसान पार्टीका वडा अध्यक्ष प्रत्याशी समेत गएर तैँले किन घर दैलो गरेको, तैँले किन यो पार्टीमा लागेको भनेर आज उम्मेदवारी दिएदेखि आजसम्म दैनिक रूपमा मानसिक यातना दिइरहेको अवस्था छ। अब यो फेरि पनि आउनेछु। प्रकाशजीसँग आउनुभन्दा पहिला म रमेशजीलाई सोधेँ, अब अहिले प्रत्येक पार्टीहरूले अर्थतन्त्रको बारेमा धेरैले संवाद त गरिरहेका छन्, ती व्यवहारमा आउनसँग सम्भावना देख्नु भएको छैन र अहिलेको अर्थतन्त्रलाई माथि उकास्नुको लागि पार्टीहरूले लिएका एजेन्डाहरू पर्याप्त छन् कि छैन? अहिले के भइरहेछ भन्दाखेरि अब कतिपयले हाम्रो भारतको चाहिँ दिल्लीको त्यो मोडेलको कुरा गरिरहेछन्, फ्रीमा बिजुली दिने, फ्रीमा पानी दिने, बुढाबुढीलाई पेन्सन दिने, अनि बेरोजगारलाई बेरोजगार भत्ता दिने, यस्ता कुराहरू आएका छन्। मलाई लाग्छ त्यो चाहिँ एक त सम्भव छैन। अघिल्लो निर्वाचनमा पनि के थियो भने मेट्रो रेल, मोनोरेल, रेल त ल्याउनै सकेनन्, मोनो र मेट्रो त कागजमै सीमित भयो। भनेको के छ भन्दाखेरि खालि नयाँ नयाँ एजेन्डा ल्याउने, जनता भुल्याउने, भोट लिने, भोट लिएको भोलिपल्ट चाहिँ अनि खेती मात्रै त्यसो भयो। हजुर, कर बढाउने। हामी साउथ एसियामा नेपाली नागरिकले हाइएस्ट कर तिरिरहेको अवस्था छ अहिले श्रीलङ्का। तपाईँले यो भनिराख्दाखेरि भर्खरै पनि तथ्याङ्क विभागले एउटा तथ्याङ्क निकालेको छ, आर्थिक वृद्धि दर राम्रो हुने भनेर निकालेको छ। तपाईँले अध्ययन गर्नुभएको छ? मैले हेरेको छु, तर के छ भने वास्तविकता के छ? वास्तविकता हो कि होइन? वास्तविकता कसरी भइरहेछ भन्दाखेरि हाम्रो युवाहरू विदेशमा गएर कमाइरहेका छन्। त मैले अहिलेका राजनीतिक जुन महान नेताहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि उहाँहरूले त राणाजी खास गरी वीर शमशेरलाई गुरु मान्नुहुन्छ। किनभने नेपाली युवाहरूलाई गोर्खा सेनामा भर्ती गर्नलाई वैधानिक रूपमा उहाँहरूले राणाजीले चाहिँ खोल्नुभएको बाटो हो। त्यो बेलादेखि नेपाली युवा विदेशमा जाने, विदेशमा गएर कमाएर ल्याएको पैसाले खरिद गर्ने र त्यो खरिद गरेको सामानमा नेपाल सरकारले कर लिने, बुझ्नु होइन? त्यहाँभन्दा ठुलो उपलब्धि नेपालमा यो विगत 30 वर्षदेखि भएको जस्तो मलाई लाग्दैन। र यो हाम्रो ग्रोथ रेट भयो भने पनि कति धेरै नेपाली विदेश जान सक्छन् युवाहरू, कति रिमिट्यान्स पठाउँछन्, त्यसको आधारमा मात्रै हामी मूल्याङ्कन गर्न सक्छौँ। आन्तरिक रूपमा हाम्रो उत्पादन वृद्धि भएर चाहिँ ग्रोथ रेट हामीले प्राप्त गर्न सकेको जस्तो मलाई लाग्दैन। त्यसो तपाईँको बुझाइमा चाहिँ नि पार्टीले ल्याएका घोषणापत्रहरू व्यवहारिक पनि छैन र आर्थिक हिसाबको पार्टीले सबल बनाउने पक्षमा चाहिँ छैन भन्न खोज्नु भएको तपाईँ? हजुर, डेफिनेटली। किनभने अहिले हाम्रो 14 खरब असारमै यो चैतमै पुगिसकेको छ आयात, निर्यात 1.5 खरब छ, असारसम्म 2 खरब निर्यात हुन्छ। त्यो 2 खरब पनि कहाँबाट भइरहेछ भन्दाखेरि इन्डोनेसिया, मलेसियाबाट आउने तेल, अनि त्यहाँ युक्रेनबाट आउने सूर्यमुखीको तेल र मरिच भयो, सुपारी भयो, जुन हामी आयात गर्छौँ, आयात गरेर फेरि झोलामा राखेर भारतमा बेच्छौँ, त्यसरी निर्यात गरेकोले गर्दाखेरि चाहिँ हाम्रो निर्यात देखिएको हो। रियल टर्म्समा भन्यो भने हाम्रो निर्यात चाहिँ शून्यमा को हाराहारीमा झरिसकेको अवस्था छ, एकदमै नेग्लिजिबल छ। त्यो भएर हाम्रो सरकारले अहिले के गरिरहेछ भन्दाखेरि विदेशबाट जति पनि आउने अनुदान, ऋण सहयोग लिने, अनि त्यसबाट चाहिँ हामीले वस्तु र सेवाहरू आयात गर्ने र युवाले पठाएको रिमिटेन्स समेत जोडेर है, ती सबै गरेर चाहिँ हामीले चाहिँ वर्षको अब यो वर्षदेखि त 20 खरबकै हामी आयात गर्छौँ भनेपछि हामीले जति ऋण पाउँछौँ त्यसले हामी सामान किन्छौँ। यो अवस्था छ अहिले। अब प्रकाशले सोधेँ, 3 जना अतिथिको तपाईँले संवाद सुनिसक्नुभयो, जनप्रतिनिधि, युवा उद्यमी, त्यसकै अर्थविदको संवाद सुनिसक्नुभयो। अर्थविदले भनेको कुरा सही छ, त्यसकै जनप्रतिनिधिले भनेको कुरा सही छैन, त्यो व्यवहारमा आउन सक्ने सम्भावना छ कि छैन, त्यसरी युवा उद्यमीले पोखेको गुनासो, तीनटालाई विश्लेषण गर्दा कसरी गर्नुहुन्छ? अहिलेको यो स्थानीय निकायको चुनावमा हेर्दाखेरि उहाँले भने जस्तो नेपालको आर्थिक वृद्धि दर त धेरै घटेको छ। अहिले जिडिपीको उहाँले अहिले त प्रश्न भन्नु भएन, दक्षिण एसियामा श्रीलङ्कापछि हाम्रो नेपाल सबभन्दा जिडिपीमा 24% कर तिर्ने मुलुकमा चाहिँ हामी परेका छौँ। यो भनेको के हो भने देशको एउटा दुर्भाग्य हो, अर्थतन्त्र एकदमै कमजोर छ, अनि हाम्रो निर्यात छैन र आयात मात्रै छ।
यो आयात र निर्यात हुनुमा दुईवटा कारण हुन्छ। नेपालको राजनीतिक नेतृत्व तहमा वर्ल्ड ब्याङ्क र एडी ब्याङ्कका एजेन्टहरूले चाहिँ जहिले पनि रोल खेलेको छ। अहिले मैले उहाँलाई पनि त्यो अघि भन्दै थिएँ, हामी कुरा गरिरहेका थियौँ। यो एडिबी, वर्ल्ड ब्याङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोषसँग सम्बन्धित भएका पदाधिकारीलाई योजनामा ल्याउने र मन्त्री बनाउने, उनको गाइडलाइनमा नेपालको अर्थतन्त्रलाई चलाउने किसिमको वातावरण 30 वर्षदेखि बन्दै आयो। यसले गर्दा अहिले हामी कता गइरहेछौँ भन्दाखेरि अर्थतन्त्र चाहिँ हाम्रो देश एकदमै कमजोर रूपमा गइरहेको छ। अनि विलासिताका सामानहरू हामी प्रशस्त आयात गर्छौँ र त्यो विलासिताको सामान पनि हामी रोक्न सक्ने अवस्था छैन। त्यो पनि वर्ल्ड ब्याङ्क र एडी ब्याङ्कले दिएको पैसा त्यो सामान किन्नकै लागि हो। अनि हाम्रा भएका उद्योग कलखाना चाहिँ हामी विस्थापित गर्दै गयौँ र आयात गरेर अनि हामी त्यो भन्सारकोबाट आएको जुन त्यो राजस्वलाई नै हामी उपलब्धि खान थाल्यौँ र अनि वैदेशिक रोजगारीबाट आउने पैसालाई पनि ठुलो सरकारले यो आर्थिक वृद्धि दरको एउटा चाहिँ स्रोत मान्न थाल्यो। यो कहाँ गलत भइरहेछ भन्दाखेरि अब अहिले स्थानीय निकाय मात्रै होइन, यो त प्रणालीसँग पनि जोडिन्छ। स्थानीय निकायले चाहिँ के गर्छ भन्दाखेरि अहिले हामी फरक रूपमा जाने भने स्थानीय निकायलाई अहिले स्वायत्त सरकार भनिएको छ। स्वायत्त सरकारका 3टा अवधारणाहरू छन्। पहिलो कुरो यसले जन्मदेखि मृत्युसम्मको चाहिँ दर्ता, सिफारिस आदि इत्यादि। अब यसको फेरि न्यायिक समिति पनि हुन्छ। अब जग्गा कुचलो पऱ्यो कुनै मुद्दा भने त्यो उपमेयरको अध्यक्षताबाट कमिटी हुन्छ, त्यहाँ उजुरिदिएपछि त्यसले चाहिँ फैसला गर्ने अर्धन्यायिक अधिकार पनि दिएको छ। यो सबै कुरा र विकाससँग पनि जोडिएको हुनाले यो अहिले हामीले चाहिँ स्थानीय निकायमा राजनीतिक दलले आँखाभन्दा पनि फरक दृष्टिकोणले राजनीतिक दलहरूको आफ्नो विचार होला नि, आफ्ना सिद्धान्तहरूमा विवाद होला। अब अहिले साँच्चै भन्यो अहिले हामीसँग राजनीतिक दलहरूमा त्यस्तो विभेद एकअर्काप्रति चाहिँ दुश्मनी पनि देखिएन। अब हामी सबै एउटै विचार बोकेर गएका छौँ अनि एउटै चाहिँ सिद्धान्तबाट हामी चाहिँ राजनीतिक दलमा लागेका छौँ भने त्यतातिर पनि अहिले आलोचना नगरौँ। स्थानीय निकायमा चाहिँ निर्वाचित हुने प्रतिनिधि जो छ त्यो चाहिँ विकासमुखी हुनु पऱ्यो र जनताले चिनेको घर दैलोमा जान सक्ने र उसले त्यो विकासको अवधारणालाई स्थानीय निकायबाट उठाएको करलाई स्थानीय निकायमै विकासमा खर्च गर्न सक्ने, प्लस नसक्यो भने प्रदेश सरकार अथवा चाहिँ सङ्घीय सरकारबाट पनि समन्वय गरेर बजेट लान सक्ने। तपाईँले थपिहालेँ मैले अहिलेका जुन घोषणापत्रहरू पार्टीले ल्याएका छन् यिनीहरूलाई कसरी विश्लेषण गर्नुभएको छ? अब पार्टीको घोषणापत्र त कस्तो छ भन्दाखेरि जम्मै यो सतहमा छन्। र कुनै पनि राजनीतिक पार्टीले अहिलेको मुख्य अर्थतन्त्रको चुनौती र हाम्रो अर्थतन्त्रसँग मात्रै जोडिँदैन, अर्थतन्त्र भन्ने बित्तिकै त्यो नीति र राष्ट्रिय राजनीति र अन्तर्राष्ट्रिय राजनीतिसँग पनि जोडिन्छ। त्यसतर्फ अहिले राजनीतिक दलले ल्याएको घोषणापत्रमा कहीँ पनि देखिएन। यो अहिले त विकासमुखी भन्दा पनि यो त हामीले एकले अर्कालाई आलोचना गर्ने र भोट चाहिँ कसरी ल्याउने भन्ने किसिमको चुनाव हो यो। अब यति बेला हामी सबै राजनीतिक दलका चाहिँ नेताहरू पनि चुनावमा लागिरहनु भएको छ। जनतामा एउटा चुनावमय वातावरण छ, हामी निराश गर्नु हुँदैन। र स्थानीय निकायमा चुनावमा गएका प्रतिनिधिहरूलाई जो चाहिँ स्थानीयवासीहरूले सेवा पाउनुहुन्छ, सेवाग्राहीहरू हुन्छ, उहाँले के विचार गर्नु पर्यो? यो पार्टीभन्दा हामी माथि उठ्नु पर्यो र हामी विकास निर्माण जसले सजिलो हुन सक्छ, जसले हाम्रो अर्थतन्त्रलाई चाहिँ चलायमान बनाउन सक्छ। स्थानीय निकायमा पनि आज त बजेट थुप्रो हुन्छ, पहिला जस्तो होइन। स्थानीय निकायबाट उठेको मालपोत आदि इत्यादि कर, घर जग्गा, बहाल कर, यी सबै कुराहरू उठाउने अधिकार दिएको, स्वायत्त राज्यको रूपमा दिएको छ। त्यो हुनाले त्यो चलाउन सक्ने क्षमता भएका प्रतिनिधिहरूलाई उहाँले चुन्नुभयो भने 5 वर्षसम्ममा एउटा स्थानीय निकायको विकासमा महत्त्वपूर्ण चाहिँ खुड्किला खेल्छ, टेक्न सक्छ। तर अहिले के भइरहेको छ भने विगत केही समयदेखि चाहिँ हामी प्रतिनिधिका नाममा प्रतिनिधि गर्ने र गठबन्धन मात्रै आदि इत्यादि भनेर जुन जोड्छौँ त्योभन्दा अलिक फरक दृष्टिकोणले आउने चुनावमा स्थानीय निकायमा जसले घुलमिल गर्न सक्छ र जसले एउटा विकासको अवधारणालाई खाकाको रूपमा लान सक्छ, रोडम्याप छ, त्यो प्रतिनिधिहरूलाई जिताइदिनु भयो अथवा त्यसरी जानुभयो भने यो विगतको अनुभवले पनि नयाँ चाहिँ हामीलाई बाटो खोल्छ र आउने यो चुनाव पछिका दिनहरू सुखमय हुन्छ कि जस्तो मलाई लाग्छ। फेरि मैले प्रकृतिलाई जोडेँ। यो विगत 5 वर्ष बित्दै गर्दाखेरि देश संहितामा गएपछि पहिलो कार्यकाल स्थानीय तहले सक्दै गर्दाखेरि कतिको युवा उद्यमीहरूलाई सहज महसुस भयो? तपाईँहरूलाई कतिको सहयोग गर्यो स्थानीय सरकारले? मेरो चाहिँ यसमा अनुभव कस्तो भयो भन्दाखेरि म चाहिँ युवा उद्यमीको रूपमा चाहिँ राजस्व परामर्श समितिमा पनि रहेर यो नगरपालिकाभित्र नै काम गरेको त एकदमै थोरै उद्यमीहरू मध्येमा मैले त्यो अवसर पाएको कारणले मैले अलिकति भित्र बसेर हेर्दाखेरि चाहिँ जस्तो कि एउटा कन्ट्राडिक्सन मलाई के लाग्छ भने नि हामी एउटा बजेट छ होइन, जस्तो कि उद्यमशीलता बढाउनुपर्छ भने हामी सबैले कुरा गरिरहेछौँ। जस्तो कि अहिले त झनै टेक्नोलोजी ट्रान्सफर मेडपाको चाहिँ पोभर्टी एलिभेसन फन्डहरू सबै स्थानीय सरकारमा छ क्या। अनि त्यो सबै कार्यक्रमहरू गर्ने भनेर गरिराख्दाखेरि चाहिँ यो करको चाहिँ जुन हुन्छ नि हाम्रो करको कुनै पनि नगरपालिका चल्ने भने त करको आम्दानी हो। करको आम्दानी हेरिराख्दाखेरि चाहिँ त्यहाँ चाहिँ धेरै चाहिँ खालि सम्पत्ति कर कि घर भाडा कर अनि व्यवसायिक कर भन्ने त कतै पनि हुँदैन क्या। अनि यति धेरै लगानी गरिरहेछौँ हामी व्यवसायमा उद्यमशीलतामा भनेर मेडपाको प्रोजेक्ट छ यस्तो छ, तर पनि हामी किन उद्यमीहरू चाहिँ निर्माण गर्न सकिरहेको छैनौँ? यदि त्यो साँच्चीकै उद्यमशीलताका लागि चाहिँ लगानी भएको बजेटले चाहिँ त्यसले नतिजामुखी भएको हो भने व्यवसायिक कर त बढ्नु पर्थ्यो नि त।
त्यो बढी पनि नराखेको अवस्था हेरिराख्दाखेरि चाहिँ पक्का पनि भावना चाहिँ जनप्रतिनिधिमा एउटा भावना चाहिँ पक्का पनि के छ भन्दाखेरि चाहिँ उद्यमशीलता बढाउनुपर्छ। अझ उपमेयरको कुरा गर्दाखेरि महिला उद्यमशीलता बढाउनुपर्छ त्यतापट्टि छ। तर कतै हामीलाई चाहिँ यो काम कसरी गर्ने, कसलाई समातेर गर्ने अनि कसलाई कन्सल्ट गर्ने भन्ने कुराको चाहिँ एउटा दक्षता चाहिँ अलिकति कम भएको कारणले गर्दाखेरि चाहिँ अनि अर्को कुरा मलाई के पनि लाग्छ भने यसमा अलिकति हामीले यसलाई अर्को तरिकाबाट पनि के हेर्नुपर्छ भने मुलुक एउटा नयाँ अवस्थामा चाहिँ संहितामा गइराख्दाखेरि अब अफिस सेटअपदेखि लिएर हरेक कुरा गर्दाखेरि धेरै समय एउटा सिस्टम बुझ्नलाई पनि लागिराख्दाखेरि चाहिँ सायद अबको यो 4 वर्षमा चाहिँ पक्का पनि मैले पहिलाको रूपमा उपमेयर मेयरलाई हेरिराख्दा र अहिले हेर्दा चाहिँ पक्का पनि अझ निखारिएर खारिएर चाहिँ के परिवर्तन आउला तपाईहरुको आशा छ? पक्का पनि केही न केही चाहिँ पक्का पनि हुन्छ होला। अब रविन्द्रजीलाई तपाईले युवा उद्यमीको कुरा पनि सुनिसक्नु भयो। हजुर। युवाको लागि भक्तपुर नगरपालिकामा तपाईले के एजेन्डा ल्याउनु भएको छ? सर्वप्रथम त युवाको लागि भनेर अहिले भक्तपुर नगरपालिका भनेको विश्व सम्पदा सूचीमा सूचीकृत, जसले गर्दा सम्पूर्ण विश्वका पर्यटकहरू दैनिक हजारौं जनाको दरमा आइराखेको अवस्था छ। यो कोरोना पछि अब बिस्तारै फेरि पर्यटकहरू बन्न थालेछन्, जसको लागि भनेर भक्तपुर नगरपालिकाले 7 वटा भाषाहरू निःशुल्क तालिम दिने गरिराख्नु भएको छ, जुन एकदमै सराहनीय काम हो। त्यसलाई चाहिँ हामी सत्तामा गयौँ भने हामीले पनि त्यसलाई निरन्तरता नै दिनेछौँ। त्यस्तै गरी त्यहाँ भक्तपुर बनेको धातुकला, शिल्पकला, काष्ठकला र त्यहाँका पोत्री स्क्वायर भनेर माताका भाँडाकुँडाले विश्वमा प्रख्यात छ। कलाप्रति युवालाई आकर्षित गर्न तपाईहरुको योजना छ? अब त्यो कलाप्रति नयाँ पुस्तालाई त्यो हस्तान्तरण गरेर निःशुल्क रूपमा त्यसको तालिमहरू नगरपालिका तालिमहरू दिएर त्यो नयाँ पुस्तालाई हस्तान्तरण गरेर अहिले चाहिँ खासै भन्नुपर्दा युवा पुस्तामा त्यो आफ्नो पेसागत कार्यप्रति त्यति रुचि छैन, किनभने त्यसको बजार छैन। अब त्यसलाई चाहिँ हामी नेकपा एमाले सत्तामा जाने बित्तिकै सबै युवा पुस्तालाई त्यसमा लाग्न प्रेरित गर्छौँ, निःशुल्क तालिमहरू दिन्छौँ र त्यसबाट उत्पादित सामानहरू विश्व बजारीकरणको लागि हामीले एउटा पहल बनाउँदैछौँ। विश्वबाट होइन कि आन्तरिक नेपालमै पनि सम्पूर्ण क्षेत्र देशैभरि त्यहाँका उत्पादनहरू कलाकृतिहरूको लागि प्रेरित गर्ने गर्छौँ। त्यस्तै गरी नगर प्रमुख बेरोजगार कोष भनेर सञ्चालन गर्नेछौँ। त्यस्तै गरी त्यहाँका युवाहरूको लागि भनेर अर्को एउटा भक्तपुर नगरपालिकाभित्रको खासै भन्नुपर्दा अहिले जग्गा जमिन छैन, तर भक्तपुर नगरपालिकाका जनताको जग्गा चाहिँ अन्य पालिकाभित्र पर्छ, जस्तै चामुण्डारायण, सूर्य विनायक, मध्यपुरभित्र पर्छन्। तर त्यहाँ अहिलेसम्म के छ भने परम्परागत खेतीपाती मात्र भयो क्या। अब त्यो परम्परागत खेतीपातीलाई होइन कि अब नगरे बालीतिर लाग्नलाई धेरैभन्दा धेरै युवाहरूलाई मोटिभेट गराइन्छ र त्यसको लागि निःशुल्क तालिमहरू दिनेछ। त्यस्तै गरी निःशुल्क आधुनिक बिउ बिजन, आधुनिक कृषि यान्त्रिक औद्योगिक सामानहरू भनौँ न, यान्त्रिक सामानहरू उपलब्ध गराउनेछौँ। त्यस्तै गरी अब अहिले त हामीले एउटा त्यो नगदे बालीको लागि तरकारी बजारको लागि भनेर 22 स्टलको भक्तपुरमा खोलिसकेका पनि छौँ। एमालेकै पहलमा खोलिसकेका भएर त्यसमा बिचौलिया अब भक्तपुरका जनतालाई बिचौलियासँगको हैरानी खेप्नुपर्ने अवस्था छैन। र चिसान केन्द्रको लागि भनेर योभन्दा 1.5 वर्ष अगाडि नै हामीले एमालेकै पहलमा हामीले ल्याएर सूर्य विनायक नगरपालिकामा स्थापना गरिसकेका छौँ। त्यही भएर युवाहरूलाई यति कुरामा मात्र गर्न सकियो र त्यहाँका युवाहरू जुन अहिले त्यहाँ छन् नि सांस्कृतिक दाफा भजनहरू, पुराना नाचगानहरू छन्, त्यसमा आबद्ध त छन्, तर त्यो अहिले परम्परा जोगाउने हिसाबले मात्र भयो। अब त्यसलाई कसरी त्यसैलाई पेसाको रूपमा परिणत गराउने त भन्दाखेरि अब त्यहाँ आउने पर्यटकहरूलाई रात्रिकालीन सांस्कृतिक कार्यक्रमहरू राखिदिने, जसले गर्दा युवाहरूको अहिले जुन दाफा भजनमा लागिराख्नु भएको छ, जानेर नजानेर आफ्नो संस्कृति जोगाउनु भनेर लागिरहेको छ, त्यसैलाई पेसाको रूपमा अपनाएर जान सक्ने वातावरणको लागि पर्यटक पनि त्यहाँ 2-4 रात बस्ने वातावरण बन्छ, जसले गर्दा रात्रिकालीन सांस्कृतिक कार्यक्रमहरू निर्दिष्ट नगरपालिकाले कानुनहरू बनाएरै त्यो रात्रिकालीन सांस्कृतिक कार्यक्रमहरू राखिदिएपछि त्यो दाफा भजन, पुराना नाचगान, देवी प्याखङ, भैलो प्याखङ, लाखे प्याखङ अनेक नाच छ नि त भक्तपुरमा, त्यस्तोमा लागेका युवाहरूलाई त्यसैमा लागेर जीविकोपार्जन गर्न सक्ने अवस्थाको चाहिँ बनाउने हाम्रो मूल एजेन्डाका साथ अहिले हामी नेकपा एमाले आएका छौँ। अब अर्थविदजीलाई तपाईँले मैले के सोधेँ भने विगत 5 वर्ष
अर्थतन्त्र सुधारको लागि के काम भयो भने के लाग्छ? यो विगत 5 वर्षमा के भयो भन्दा हाम्रो सङ्घीय गणतन्त्र प्रणालीमा आइसकेपछि सरकारले चाहिँ वडादेखि माथिसम्म कर्मचारीभन्दा बढी तलबी चाहिँ नेता सिर्जना गर्यो। अनि नतिजा के भयो भन्दाखेरि मैले जुन यो महालेखाको प्रतिवेदन र बजेट दुइटै विश्लेषण गर्दा के पाएँ भन्दाखेरि कोरोना आउने बेलासम्म चाहिँ वार्षिक देश धन्ने 1.5 खरब रुपियाँ चालु खर्चको लागि ऋण गरेर सरकारले सञ्चालन गरेको अवस्था छ। अबको दिनमा चाहिँ 3 खरब जति पुग्छ भन्ने हामीले अनुमान गरेका छौँ। अब यो विश्वभरिको अरू देशको जुन पनि हाम्रो देश त समाजवादी देश भन्छन् यहाँका राजनीतिज्ञहरूले, संविधानमा पनि त्यो लेखिएको छ। अब विश्वको पुँजीवादी देश अहिले भर्खरै यहाँ आउनुभन्दा पहिले मैले एउटा युट्युबमै हेरिरहेको थिएँ। अमेरिकामा के छ त भन्दाखेरि सेनेट हुँदो रहेछ त्यहाँ गाउँमा। अनि त्यो सेनेट चाहिँ र बाँकी सदस्यहरूलाई अर्को नाम दिएको छ। त्यसै गरी उहाँहरूले चाहिँ तलब भत्ता केही पनि लिनु हुँदो रहेछ र गाउँ त्यो क्षेत्रको लब्ध प्रतिष्ठित व्यक्ति म समाजलाई सेवा गर्छु, यहाँ राम्रो गरेपछि भोलि सांसद या अरू काममा चाहिँ म आफ्नो चाहिँ राजनीतिक लक्ष्य हासिल गर्छु भन्ने खालका मानिसहरूले चाहिँ त्यहाँ चाहिँ चुनावमा उठ्ने, जित्ने र सेवा गर्ने प्रणाली छ भने हाम्रो ठिक के समस्या भयो भन्दाखेरि प्रत्येक वडामा तपाईँको वडा अध्यक्ष अनि फेरि 5 जनादेखि 7 जना सदस्य हुने, अनि आफ्ना जुन पार्टीले जित्छ ती पार्टीका त्यहाँ गाउँभरिका भएका बेरोजगार युवा जातिलाई फेरि उपसमिति गठन गरेर 7 देखि 11 जना 15 जनाको उपसमिति चाहिँ गठन गर्ने। अनि महिनामा त खाजा भातै 1.5-2 लाख खर्च हुँदो रहेछ प्रत्येक वडामा। हेर्नुहोस् है, अब विकासको काम भन्नुहुन्छ भने फेरि मैले मेरै गाउँको कुरा मैले हेरेको, हाम्रो नगरपालिका घोषणा गरिएको छ काउसदी नगरपालिका, त्यसै गरी अन्य पनि त्यस्तै स्थिति छ। त्यहाँ त्यो 2टा वडाको 25% एरियामा मात्रै बजार छ, बाँकी सबै कृषि क्षेत्र हो। हेर्नुहोस् है, त्यसलाई नगरपालिका भनिएको छ। अनि त्यो नगरपालिकामा ग्राभेलिङ गर्नु पऱ्यो भने, कालोपत्री गर्नु पऱ्यो भने सरकारको बजेट आउँछ। बजेटको चाहिँ 60% खर्च हुन्छ, 60% सरकारले बेहोर्छ, स्थानीय सरकारले, 40% नागरिकले बुझाउनुपर्छ। अनि त्यो ग्राभेलिङ या कालोपत्री भएको भोलिपल्टबाट अनि सरकारले तुरुन्तै त्यो नागरिकले पैसा तिरेर बनाएको आफ्नो बाटोको बन्नासाथ त्यो क्षेत्रमा चाहिँ उहाँहरूले के गर्नुहुन्छ, जग्गाको अधिक मूल्याङ्कन बढाइदिनुहुन्छ, सरकारी रेट बढाएर कर बढी उठाउनुहुन्छ। जबकि अरू देशमा के मैले पाएको छु भने इभन यो चाहिँ क्यापिटलिस्ट कन्ट्री जर्मनी भयो, युरोपतिरका देशहरूमा कर चाहिँ कर कार्यालयले मात्रै लिन्छ, वडा कार्यालयले कर लिँदैन। त्यहाँ वडा कार्यालयमा लाइब्रेरीको रूपमा विकास गरिएको छ। हेर्नुहोस् है, वडा कार्यालयमा लाइब्रेरीको रूपमा विकास गरिएको छ। त्यहाँ बच्चादेखि बुढाबुढी पढ्न आउँछन् र आफ्नो ज्ञान हासिल गर्छन्। र नगरपालिकामा केही निवेदन दिन पऱ्यो भने त्यहाँ सबै फर्मेट एप्लिकेसनहरूको निवेदनहरूको फर्मेट बनाएर राखिएको छ, छापेरै या लेख्न पर्ने पनि लेख्न मिल्ने गरेर कम्प्युटरको व्यवस्था गरिएको छ, प्रिन्टरको व्यवस्था गरिएको छ। अनि त्यहाँबाट निवेदन दिन्छन् र प्रत्येक घरलाई त्यो हामीलाई पनि दिएको छ, नेपाललाई पनि यो इन्टरनेसनल त्यो पोस्टल सर्भिस अर्गनाइजेसन छ, त्यसले चाहिँ कन्ट्री वाइज कोड दिएको हुन्छ र फेरि एरिया वाइज कोड दिएको हुन्छ। हामीलाई पनि त्यो तपाईँको पोस्टल कोड नम्बर छ, हाम्रो पोस्ट बक्स नम्बर भन्छ, भारतमा पिनकोड भन्छ, हाम्रो पनि छ। हाम्रा नेताहरूलाई त्यसबारेमा ज्ञान छैन। यहाँ वडा कार्यालयले एउटा नम्बर बनाउँछ, घर नम्बर, हेर्नुहोस् है, वडामा घरमा। अनि त्यसपछि विद्युत प्राधिकरणले अर्को कोड दिन्छ त्यो घरमा, त्यसपछि खानेपानीले अर्को कोड दिन्छ, टेलिफोनवालाले अर्को कोड दिन्छ। हेर्नुहोस्, अब त्यो तपाईँले कुनै काठमाडौँमै जानु भने कुनै मान्छे घर चाहिँ खोज्न थाल्नु भने दिनभरिमा पनि भेटाउनुहुन्न, फोन नगरिकन त्यो मान्छे नबोलाइकन लिनु नआएसम्म यहाँ चाहिँ केही पनि पत्ता लगाउन सकिन्न। हाम्रो सिटीको विकास यसरी भएको छ। अब यसलाई राम्रो डेभलपमेन्ट भन्ने कि के भन्ने, अब काठमाडौँकै लिउँ भने त्यसमा 5 वर्षमा चाहिँ त्यति प्रभावकारी काम हुन्छ सकेन, केही पनि भएन भन्नु त विकास चाहिँ भयो, साथसाथै ऋण पनि थुप्रियो। जस्तो अहिले हामीले गाउँमा कालो कच्ची बाटोलाई ग्राभेलिङ गऱ्यौँ या कालोपत्री गऱ्यौँ, अब फेरि पनि ऋण पायो भने त्यो बनाउने हो। नभए हामीले तिरेको कर जुन चाहिँ जिडिपीको 24% अहिले उठिरहेछ, पुगिसकेको छ, त्यो करले त हाम्रा नेताजी र कर्मचारी तन्त्रलाई तलब भत्ता खुवाउँछ। हजुर प्रकाशजीलाई यो 5 वर्षमा देश संहितामा गएपछि स्थानीय सरकारले आफ्नो सरकार चलायो, यो 5 वर्ष बित्दाखेरि तपाईँले विश्लेषण गर्दाखेरि कतिको सफल भन्यो? आर्थिक भौतिकसँग त्यसै गरी युवाहरूको लागि धेरै एजेन्डाहरू सबै पार्टीहरू ल्याएका थिए। अब नेकपा एमाले यो मध्ये शक्तिशाली पार्टी हो, अहिले नेकपा एमालेकै जनप्रतिनिधि हामीसँग संवादमा छन्। हाम्रो
यो 5 वर्षको अवधिलाई समग्र रूपमा मूल्याङ्कन गर्नुपर्दा हामी करिब अहिले असफल भन्दा पनि हुन्छ। किनभने विकास निर्माणका पूर्वाधारहरूलाई पनि हामीले गति दिन सकेनौँ र यो 5 वर्षको बिचमा के भयो भन्दाखेरि कुनै पनि सरकारले आफ्नो गति लिन भन्दा पनि सत्ता गठबन्धन गर्ने अथवा चाहिँ त्यो सरकारलाई गिराउने भन्नेमा षड्यन्त्रहरू हुन थाले। अब त्यो 5 वर्षको स्वार्थको लडाइँमा फस्यो, विकासमा केन्द्रित हुन सकेन। विकास केन्द्रित भएर जानुपर्ने अवस्थामा षड्यन्त्र भयो र सरकार गिराउने र सरकार बनाउनेमा लागि हो। यो एउटा चाहिँ दुर्भाग्य हो। यति नत्र हामीले साँच्चै भन्नुपर्दा अहिले 5 वर्षको भने ठुलो अवधि हो। अहिले हामी छिमेकी राष्ट्र दक्षिणमा पनि गएर हेर्छौँ भने अहिले यो हरिद्वार आदि इत्यादि जुन किसिमको धामहरू छ, बनारस, यहाँ चाहिँ जुन किसिमको आजभन्दा 5-7 वर्ष अगाडि जाँदाखेरि मान्छेलाई त्यहाँ 5-7 किलोमिटरसम्म त्यहाँका लोकल मान्छे बस्ती उठेर गएको छ, त्यस्तो फोहोर मैलाहरू। तर इच्छा शक्ति र त्यहाँको चाहिँ त्यो नेतृत्वको प्रभाव अथवा चाहिँ व्यवस्थापन राम्रो हुँदाखेरि अहिले बनारसमा मात्र दैनिक चाहिँ 5 देखि 7 लाख मान्छे पर्यटक आउँछ। त्यस्तो तीर्थस्थल भनेको त्यहाँ चाहिँ जहाँ खोर फालिन्थ्यो त्यहाँ अहिले नौका बिहार गएको छ। यो के हो भन्दाखेरि नेतृत्वको एउटा क्षमता पनि हो र एउटा राजनीतिक इच्छा शक्ति, पोजिटिभ एटिच्युड, कमिटमेन्ट र उसको चाहिँ जनताप्रति म केही गर्छु भन्ने खालको चाहिँ धारणा छ भने त्यसले गर्न सक्छ। अब हाम्रो चाहिँ कस्तो भइदियो भने यो पोजिटिभ एटिच्युड पनि भएन अनि हाम्रो डिटर्मिनेसन पनि भएन र हाम्रो कमिटमेन्ट पनि भएन। के गर्छौँ भन्दाखेरि हाम्रो स्वार्थको लागि कहाँ फाइदा हुन्छ त्यो हेर्न थाल्यो। त्यो हामीले अहिले मैले भने धेरै गाली पनि नगरौँ, नेपालीहरूको स्वाभाविक त्यस्तो रहेछ। अब त्यो मात्रै सरकारमा बसिरहेको छ, त्यो मात्रै पार्टी चलाइरहेको छ, नेता भएको छ, म किन खुट्टा नतान्ने भन्दाखेरि विकास पनि तान्ने। अहिले विकास जसरी स्थानीय निकायमा बरु केही भएको छ, स्थानीय निकायमा विकासै नभन्नु त मिल्दैन। अब यो डोजर सजर लगाएको छ। तीनवटा सरकारमध्ये केही शक्तिशाली केही प्रभावकारी भएको भने स्थानीय सरकार हो। स्थानीय सरकारले चाहिँ काम गर्यो पनि र गर्छ पनि। किन गर्छ भन्दाखेरि उसको मैले माथि पनि निवेदन गरेँ, प्रत्यक्ष जनतासँग जोडिन्छ। डे टु डे जनताको चाहिँ लाइफसँग त्यो सरकार राखेको हुनाले उसले त गरेको पनि छ, गर्नु पनि पर्यो। अब यो बिचको प्रदेशको सरकार त कुनै अर्थै छैन। यो त अर्थतन्त्रको चाहिँ ज्ञाताहरूले पनि भन्ला यो त बेकारको चाहिँ नेपाललाई चाहिँ एउटा झन्झट र बोजिलो घाँडो बन्न पुगेको छ। अब हाम्रो केन्द्रीय सरकार छ, त्यो सरकार चाहिँ आफै अहिले चाहिँ यो विवादमा बेला बेलामा रोमिलो परेको हुनाले यो 5 वर्षको अवधिमा विकासले जसरी गति लिनु पर्थ्यो त्यो चाहिँ सम्भव भएन। अब महानगरपालिकाका काठमाडौँमा बासिन्दा भएको नाताले अहिले यसो हेर्दाखेरि समग्रमा 5 वर्षमा महानगरपालिकाले के गर्यो त जनप्रतिनिधि भन्दाखेरि एक त जनप्रतिनिधिले क्षमतावान मान्छे चाहिँ आउनै सकेनन्, जनप्रतिनिधि पनि भएनन् र उनको कमिटमेन्ट, उनको डिटर्मिनेसन र पोजिटिभ एटिट्युड पनि भयो। अनि त्यहाँको कर्मचारी संयन्त्र कस्तो छ भने त्यो त नेता त जो आए पनि 5 वर्ष बस्ने हो। त्यो नेता आउनुभन्दा अगाडि त्यो पोलिटिकल चाहिँ पार्टीका मान्छेहरूलाई त्यो कर्मचारीहरूले चाहिँ यहाँ हाम्रो ब्युरोक्रेसीबाट आफ्नै किसिमको नम्बरहरू छ, पुरै चाहिँ सेटिङ हुन्छ। सिन्डिकेट त्यहाँ पनि त्यहाँ सिन्डिकेट छ। महानगरपालिका होस् अरू अन्त पनि होस्, अनि त्यसले त्यो अनुसारको त्यो कुन पार्टी आएको छ अथवा चाहिँ कुन धारणा चाहिँ बोकेर आएको छ त्यो अनुसारको बन्दी हाल्ने। बन्दिसकेपछि अनि त्यो कर्मचारीले त्यो जिताएको जनप्रतिनिधिलाई आफ्नो चाहिँ त्यो कायदो गर्नु, जनप्रतिनिधि चाहिँ कायदो बन्ने, कर्मचारी त्यहाँको हाकिम बनिरहेको छ। यो अवस्था चाहिँ महानगरपालिकामा देखियो। यो अरूमा पनि त्यस्तै छ। अनि यो हुनाले समस्या जनप्रतिनिधि मात्रै होइन कि ब्युरोक्रेसी तन्त्र पनि अलिक असहज छ। एकदम ठुलो कुरो त ब्युरोक्रेसी हो नि। ब्युरोक्रेसी भनेको त पढेको लेखेको मान्छेले एउटा जिम्मेवारी लिएर राज्यबाट निवृत्त भएर पनि पाउने, जागिरको अवधिबाट तलब खाने, त्योभन्दा पछि उसको जीवन सुख होस् भन्ने राज्यले व्यवस्थापन गरेको मान्छे, तिनीहरूले नै भ्रष्टाचारमा लाग्दिएपछि जनप्रतिनिधि भएर 4-5 वर्ष एउटा केही गर्छु भनेर आएको हुन्छ, कतिले बुझ्या हुँदैन, कतिले बुझ्नै बाँकी हुन्छ। त्यो क्रममा उहाँहरूलाई गाइड गर्ने भन्दा पनि त्यो भ्रष्टाचारमा उन्मुख गराउनु, यहाँ सही गर्नुहोस्, यता फाइदा छ, यो कमिसन यसमा आउँछ, यो एजेन्डा चाहिँ तपाईँले पास गर्नु यति हुन्छ भनेर त्यो कर्मचारीले नै एउटा चाहिँ त्यहाँ दलालीको भूमिका खेल्छ। त्यो दलालीले भूमिका खाँदाखेरि काठमाडौँ महानगरपालिका सबभन्दा पछाडि अहिले महानगरपालिकामा गरिन्छ। किनभने विकासको लागि त्यत्रो पैसा छ, कर त्यतिका उठिराखेको छ, महानगरपालिकाले के जनताको सेवा दियो भन्दा केही पनि छैन। यो किन भन्नु परिरहेको भन्दा त्यो महानगरपालिकाको जनप्रतिनिधि त त्यो बेकुफ हुँदै हो, त्यसले काम गर्न सकेन, त्यसमा प्रश्न उठाउनै पर्छ। तर त्यसका चाहिँ त्यो महानगरपालिकाका कर्मचारी अथवा नगरपालिकाका जति छन् कर्मचारी त्यसको पनि उतिको दायित्व हुन्छ। नगरपालिका कर्मचारीले विकासमुखी योजना लिएर हामी जान्छौँ र तपाईँहरूले चाहिँ मतलब सहयोग गर्नु पऱ्यो, जनप्रतिनिधिले हाँसेर सहयोग गर्छन्, जनप्रतिनिधिलाई फेरि जनतामा जान्छ, ऊ विकासै नहोस् भन्ने धारणा चाहिँ कुनै पनि आएको हुँदैन। तर जनप्रतिनिधिलाई पनि विकासको बाधक बनाउने भनेको यहाँको हाम्रो कर्मचारी तन्त्र हो। अब रविन्द्रजीलाई, अब देशमा प्रभावशाली तपाईँहरूको पार्टी बन्यो, स्थानीय सरकारमा सबै तीनवटै सरकारमा चाहिँ नि प्रभावशाली पार्टी बन्यो, तपाईँहरूले समीक्षा गर्दाखेरि कस्तो पाउनुभयो? अब प्रकाशजीको पनि कुरा सुनिसक्नु, तपाईँले अर्थविदको पनि कुरा सुनिसक्नु भएको छ। अब हाम्रो जुन एक हिसाबले त सङ्घीयमा त गठबन्धन गरेर बिटिआईको लगभग बिटिआईकै सरकार थियो। पछि विकासका गतिहरू स्थानीय सरकारमा त्यति अप्ठ्यारो त भएन, तपाईँलाई असहज त भएन? हाम्रो स्थानीय सरकार भएकोमा त तपाईँ अब मेरै भक्तपुर नगरपालिकाको छिमेकी नगरपालिका सिपाडोलको हेर्नुहोस्, यो 5 वर्षमा त्यहाँका जनताको
आय स्रोतदेखि लिएर त्यहाँका विकासका विकासका भएकाहरू हेर्नु योजनाहरू कायापलट भइसक्यो। सँगैको अर्को चामुण्डाइन नगरपालिका हेर्नुहोस्, हिजो ठुलो धुलामे बाटोहरू आज सबै पिच भएको छ। एउटा इभन नगरकोट रोड एउटा बन्न सकेको छैन, त्यो पनि अब सङ्घको बजेटले गर्दाखेरि त्यो एउटा बन्न सकेको छैन। मधेपुर नगरपालिकाको हेर्नुहोस्, गली गली सबै पिच भइसकेका छन्, विकासका पूर्वाधारहरू सम्पूर्ण छन्। त्यहाँदेखि अब स्मार्ट सिटी अन्तर्गत छ त्यो 3टै सहर जहाँ घरहरू बनाउँदा स्मार्ट सिटीको नियममा बनाउनु पर्ने छन्। त्यसले गर्दा हाम्रो अहिलेसम्म नेपालभरि नै मैले सरस्वती अस्ति न एकचोटि अध्ययन गर्दा एमालेको स्थानीय सरकार भएको ठाउँमा सफलै 100 त भन्न पाइँदैन। जहाँसम्म लाग्छ 90% चाहिँ हामी स्थानीय सरकारमा चाहिँ सफल भएकै हौँ। र प्रदेशको कुरामा तपाईँले यसो भन्दाखेरि अघि प्रकृतिजीले केही कुरा जोड्नु भएको थियो। हामीले काम गर्दा धेरै असहजता महसुस गऱ्यौँ। युवा उद्यमीहरूले चाहिँ नि त्यति सहज महसुस गर्न सकेन स्थानीय सरकारसँग भन्नुभयो। तपाईँले फेरि सफल भयो भन्दै हुनुहुन्छ, यसमा चाहिँ तपाईँहरूको प्रभाव दिन नपुगेको होइन। युवा उद्यमशीलता भनेर त स्थानीय सरकारले त छुट्टै बजेटै राखिदिएको छ। त्यसमा उहाँहरूले पनि स्थानीय निकायसँग डाइरेक्ट कन्सल्ट गर्नु पर्यो। युवा उद्यमशीलता भनेर त एमालेको त घोषणापत्रमै छ। करदेखि छुट दिनेदेखि सबै व्यवस्था एमालेको घोषणापत्रमै छ। एमालेकोले जितेको पालिकाभित्र त्यो सुविधा दिइराखेकै छ। उहाँहरूले डाइरेक्ट त्यहाँको उहाँहरूले भने जस्तै कर्मचारीको थ्रोबाट जानु भएन। अहिले देशको सबैभन्दा ब्युरोक्रेसी कर्मचारी तन्त्रले गर्दै बिग्रेको उहाँले भनेको यसको कारण त तपाईँहरू हो नि त, तपाईँहरूले नै सङ्गठन खोल्नु भएको छ, कारण त तपाईँहरू नै हो। अब हुन त अब यसलाई राजनीतिक दललाई नै दोष दिने हो आखिरमा लास्टमा। सङ्गठन त तपाईँहरूकै सङ्गठन हो नि, काङ्ग्रेसको होला चाहे एमालेको होला, त्यो सङ्गठनले तपाईँहरूलाई अप्ठ्यारो बनाएको हो। त्यही सङ्गठनमा लागेका 2-4 जना व्यक्तिले गर्दा पुरा सङ्गठनको बदनाम भएको हो। जुन सङ्गठनको अध्यक्ष सदस्य पदको लाभमा बसेकाहरूले गर्दा अरू सङ्गठन तिमीहरूलाई यहाँ पठाइदिन्छ त्यहाँ पठाइदिन्छ, उनीहरू बिचै त्यो खास नेताहरूसँग कन्सल्ट नगरिकन उनीहरू सङ्गठनमा लागेका 1-2 जना ठुलो पदमा पुगेकाहरू हुन्छ नि, अध्यक्ष उपाध्यक्षहरूले यिनीहरूलाई सर्वा बर्वा गर्दाखेरि नाम सिफारिस गरे बापत उनीहरूसँग पैसा लिएका, अरूसँग पैसा लिएकाले गर्दा पछि सर्वा भएर जानेहरूले यो बाध्य भएर यो भएको पनि हुनसक्छ सायद है यो विषयमा चाहिँ। तर अहिले सबभन्दा देशलाई अलिकति गति दिन नसकेको चाहिँ कर्मचारीहरूले गर्दा पनि हो। नेताहरूले सबैले नेताहरूलाई दोष दिन्छ भन्छ। नेताहरूले बनाएको नीति र प्रतिवाद हुने हो भने त एक त जनताले पनि आफ्नो नैसर्गिक अधिकार, भोट भनेको त नैसर्गिक अधिकार प्रयोग गर्दा कसैको डर धम्की धाकमा प्रयोग नगरिकन यो चाहिँ आयो भने ठिक हुन्छ है भनेर त्यो सदुपयोगै गरेको देखिएन क्या। किनभने अब कुनै पनि स्थानीय निकाय सङ्घ प्रदेश विकास हुने एउटा स्थिर सरकार चाहिन्छ। अहिले हामीलाई लगातार हामी 64 सालदेखि अब जनयुद्ध पछिका 64 सालदेखि लगातार हामी चुनावमा छौँ, कुनै पनि सरकारको बहुमत आएको अवस्था छैन, 2/3 बहुमत आएको अवस्था छैन। जनताले एकचोटि एउटा कुनै पार्टीलाई 2/3 बहुमत दियो भने त्यो सरकारले 5 वर्षमा गर्न नसके पनि, जस्तै इन्डियाकै उदाहरण लिउँ न, हिजो नरेन्द्र मोदीजी आउनुभयो त उहाँले एउटा भारतलाई कस्तो भारत नमुना देखाइदिनु भयो। त्यसपछि लगत्तै फेरि अब जनताले बुझ्यो नि त, अब स्थायी सरकार चाहिँ फेरि जिताइदिनु भयो। जस्तै भाजपाकै कुरा गर्ने हो भने दिल्लीमा एकचोटि भाजपालाई जित्यो, आज पन्जाबमा 82% ल्यायो, किनभने दिल्लीमा भाजपाको काम देखिसकेको छ नि त। अब यहाँका नेपालका जनताले पनि, नेपाली जनताले पनि अब आफ्नो नैसर्गिक अधिकार प्रयोग गर्दा राम्रोलाई होइन राम्रोलाई भने हुनु पर्यो भोट। अब यहाँ त के हुन्छ भने फलानाले यति पैसा दिन्छ भनेको छ, त्यस कहाँ कुदाउँ भने अहिले एउटा त्यो राजनीतिक दलमा लाग्ने त्यो युवाहरूदेखि सबै चाहिँ जुन मासु भातमा भन्छ नि, मासु भातमा बिकेर पनि खासमा नेताहरूले चाहेर पनि एउटा आफ्नो जुन घोषणापत्र अनुसार सम्पूर्ण कामहरू गर्न नसकेको अवस्था चाहिँ पक्कै पनि हो। अब प्रकृतिलाई सोधेँ मैले, तपाईँको बिजनेसको बारेमा पनि थोरै मैले व्याख्या गर्न लगाएँ। त्यसै गरी केही कुरा उहाँले भनिसक्नुभयो, हाम्रो सरकार सफल भयो, अत्याधिक सफल भयो भने उहाँले भन्दै गर्दाखेरि, रविन्द्रजीले भन्दै गर्दाखेरि यो 5 वर्षमा उहाँहरूको चाहिँ निकै नै लोकप्रिय योजनाहरू पनि थिए। स्वरोजगारको लागि विभिन्न बजेट लगायत विभिन्न चाहिँ उहाँहरूले चाहिँ छुट्याउनु पनि भएको थियो। त्यो हेर्दाखेरि
त्यो तपाईँसँग जोडेका युवाहरूले कतिको पाउनुभयो त्यो सुविधा र तपाईँहरूले चाहिँ असहजता के कुरामा भोग्नुभयो? म अलिकति व्यवहारिक पक्षलाई हेर्दाखेरि मलाई के लाग्छ भने म युवा भएर यो देशमा हेरिरहेको तपाईँ त सफल हुनुभयो त्यो बेग्लै पार्ट धेरै युवाले जो काम गर्नु खोजेका थिए उहाँहरूले काम गर्न पाए कि पाएन, उहाँहरूले चाहिँ नि सरकारले उपलब्ध गरेको सेवा पाए पाएन? हो, यो कुरामा म अलिकति उहाँले भन्नुभएको कुरामा जस्तो कि सरकार एमालेको सरकार सफल भयो अथवा काङ्ग्रेसको सफल भयो अथवा माओवादीको सफल भयो भनेर यो भन्न आवश्यक पनि छ किनभने चुनावको माहौल छ। तर साँच्चीकै मलाई एउटा प्रश्न चाहिँ म हरेक नेताहरूलाई के गर्न चाहन्छु भने साँच्चीकै एउटा डिग्री गरेको एउटा युवाले यो देशमा कति पैसा कमायो भने चाहिँ 4 आना जग्गा 3 आना जग्गा किनेर एउटा घर परिवार मान्छेको एउटा व्यक्तिको सपना त त्यही त हो नि, छोराछोरीलाई एउटा राम्रो स्कुल पढाउने अनि एउटा काठमाडौँमा एउटा घर होस् होइन। अब त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब सफल केलाई भन्ने कि अब यस्तो छ कि मैले यसरी हेर्दाखेरि चाहिँ स्थानीय सरकारले ल बाटो गयो भने गाउँ गाउँमा बाटो गयो भयो के भन्दाखेरि चाहिँ खालि त्यो जग्गाको भाउ मात्रै बढ्यो कि अनुत्पादक क्षेत्रमा मात्रै त्यो जग्गाको भाउ बढिरहेछ, त्यो आफू धनी भइरहेछ होइन। तर त्यसले केही उत्पादन पनि भएको छैन, न त्यसले रोजगारी सिर्जना गरिरहेछ। मैले अघि पनि भने नि हामीले अर्थतन्त्रलाई चाहिँ उत्पादनमुखी रूपमा हेर्नुपर्छ क्या। अनि हामी क्यापिटल एक्सपेन्डिचरको कुरा गरिरहेछौँ, अघि सरले भन्नुभयो जस्तो 1.5 लाख रुपियाँ चाहिँ हामीले महिनामा चाहिँ हरेक वडाले चिया खाएर खर्च गरिरहेछ। तर हामी क्यापिटल एक्सपेन्डिचर भनेको चाहिँ यस्तो पुँजीगत खर्च कि जसले गर्दा चाहिँ त्यो लगानी गरेपछि चाहिँ त्यसले रिटर्न दियोस् के। अब हाम्रो रिटर्न के त, हामीले गरेको लगानीको रिटर्न के त? एउटा कुनै पार्टीले हामी सफल भयौँ अथवा चाहिँ भनिराख्दाखेरि त्यसलाई एउटा व्यक्तिको रूपमा एउटा जनताको पर्सपेक्टिभबाट पनि हेरिदिनुपर्छ जस्तो लाग्छ। अनि अघि हजुरले भन्नुभएको कुरामा चाहिँ युवालाई चाहिँ साँच्चीकै एउटा हिसाबले हेर्दाखेरि तपाईँ आफ्नै कामले सफल हुनु त्यो बेग्लै पार्ट होला, तर कहिलेसँग पुँजी छैन त्यो पुँजीको लागि पनि सरकारले दिने भन्ने कुरा गरेको थियो। अनुदानका कुरा तपाईँसँग जोडेका धेरै युवाले त्यो चासो पनि देखाएको होला, उहाँहरूको पीडा के रहेछ, पाउनु भयो पाउनु भएन? एकदमै यो कस्तो छ भने नि मलाई के पनि लाग्छ भने अलिकति कन्ट्राडिक्सन पनि के पनि लाग्छ भने मैले हरेक क्षेत्रमा हाम्रो एउटा एसोसिएसन छ, एउटा उद्योगको एसोसिएसन छ, पोलिटिक्समा विङ्सहरू होला अथवा चाहिँ यातायातमै पनि उनीहरूको चाहिँ सङ्घहरू छ। अनि मैले चाहिँ यो एसोसिएसनहरूलाई हेर्दाखेरि चाहिँ के लाग्छ भने एउटा करियरको ल्याडर के एउटा खुड्किलो चढ्ने एउटा माध्यमको रूपमा मात्रै प्रयोग भएको छ कि। हामी सानो एउटा एसोसिएसन लिएर 1000-5000 जनाको नेतृत्व गरेर त एउटा फ्रुटफुल काम गर्न सक्दैनौँ भने अनि ठुल्ठुला यत्रो पार्टीहरूमा चाहिँ हामीले त्यत्रो ठुलो ब्लेम लगाउनु पर्ने जस्तो पनि लाग्दैन क्या। किनभने यसरी हेर्दाखेरि त हरेकले एउटा जिम्मेवारी पाछन्, एउटा कार्यक्षेत्र छ, एउटा अधिकार दिया छ। त्यो अधिकार क्षेत्रभित्र साँच्चीकै हाम्रो ब्युरोक्रेसीले हाम्रो नेताले काम गरे हो भने हाम्रो देशमा हरेक दिन युवाहरू चाहिँ बाहिर जानु पर्थ्यो। हामीले एक्सपोर्ट गरिरहेछौँ, हामी नेपाल ट्रेड इन्टिग्रेसन स्ट्राटेजीमा 12वटा क्षेत्रहरू छुट्याएको छ कि एक्सपोर्ट गर्नको लागि। हजुर, मैले यसमा चाहिँ खालि मैले भन्न खोजेको चाहिँ के भने हामी एक्सपोर्ट चाहिँ खालि युवाहरू मात्रै एक्सपोर्ट गर्ने अनि रेमिटेन्स बढाउने, उता चाहिँ हाम्रो अब अर्थतन्त्र चाहिँ 80%ले बढ्छ भनेर हेरिरहेछौँ क्या। तर एउटा व्यक्तिको रूपमा एउटा इन्डिभिजुअल माइक्रो लेभलमा चाहिँ युवाको अवस्था कस्तो छ भनेर चाहिँ मलाई जहाँसम्म लाग्छ कुनै पनि पार्टीले चाहिँ सफल भएको भन्न सकिँदैन। अब यो संवाद केही पनि गरेर अहिले हाम्रो पालो भएको छ विश्रामको, त्यसपछि यो संवादलाई निरन्तरता दिनेछौँ। दर्शकबिन हामी निर्वाचन विशेषमा छौँ र यो संवादलाई फेरि पनि हामी निरन्तरता दिनेछौँ। अहिलेको लागि भने एउटा छोटो विश्रामको समय भएको छ।